Galaxy News Hour live. नेपालको हरियो चिया निकासीमा भारतले फेरि अड्को थापेको छ। नेपाली चियालाई कमर्सियल कोटीमा राखेर भारतले कानुन नै बनाएर आयातमा बन्देज लगाउने तयारी गरेको छ। नेपालले चिया निर्यात गर्ने सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय बजार भारत हो। भारतले चियाको आयात रोके किसान र उद्योगी मात्र होइन, हजारौं बगान मजदुर रोजीरोटीकै संकटमा पर्छन्। भारतको विकल्प तेस्रो मुलुकको बजार हुन सक्थ्यो, तर त्यो चिया कृषक र उद्योगीको पहुँचमा छैन। सरकारले विश्व बजार खोज्न पहल नगर्दा नेपालको चिया बजार संकुचित र भारत निर्भर भएको छ। भारतले नेपाली चिया आयात रोक्न बखेडा झिकेको यो पहिलो पटक भने होइन। गुणस्तरमा प्रश्न उठाउँदै उसले चिया, अदुवा लगायतका उपजलाई बेला बेला सीमामै रोक्दै आएको छ। नेपाल भारत द्विपक्षीय वाणिज्य सन्धिले एकअर्काको कृषि उपजमा कर नलिने व्यवस्था गरेको छ र भारतबाट तरकारी, फलफुल लगायतका उत्पादनको निर्बाध आयात भइरहेको छ। यी समस्या चिया उद्योगी मात्रले समाधान गर्न सक्दैनन्। सरकारले कूटनीतिक पहल गरेर निर्यात सहज बनाइदिनुपर्छ। न्युज आवरमा आज हामी चिया निकासीमा भारतको सम्भावित बन्देज र यसले पार्ने असरबारे चर्चा गर्नेछौँ। साथमा हुनेछ नेपाली जलस्रोतमा भारतको बढ्दै गएको पकड सम्बन्धी प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। तालमेलमा इच्छुक पार्टी धेरै हुँदा कांग्रेसलाई भाग पुर्याउन हम्मे 100 सिट आफै राख्न नेताहरूको दबाव। एमालेसँग मिल्ने धम्की दिएर धेरै सिट लिने माओवादीको दाउ। प्रधान न्यायाधीश विरुद्धको महाभियोगमा संसदीय समितिको पनि ढिला सुस्ती। प्रस्ताव पठाएको 4 दिनसम्म बैठक नै बसेन। सभामुख भन्छन् काम थाल्ने बेला भयो। नेपाली चियालाई प्रतिबन्ध लगाउने सिफारिस सहितको प्रतिवेदन भारतको संसदमा कार्यान्वयन भए करिब 4 अर्बको निर्यात व्यापार प्रभावित हुने। भारतको बिहारमा नीतीश कुमारले राजीनामा दिएको भोलिपल्टै लिए मुख्यमन्त्रीको शपथ। भाजपा गठबन्धन त्यागेपछि आरजेडीको समर्थन। र 36 करोड लागतमा बनाइएको नेपालगञ्ज रङ्गशाला घाँसे मैदानमा परिणत। 8औं राष्ट्रिय खेलकुदपछि प्रतियोगिता शून्य। स्थानीय खेलाडीलाई प्रवेश नै निषेध। मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा तालमेल गर्ने निर्णय अनुसार सत्तारूढ गठबन्धनले कार्यदल बनाएको छ। कार्यदलको मुख्य जिम्मेवारी सीट बाँडफाँडको खाका तय गर्नु हो। पहिलो बैठकबाट संयोजक छानेको कार्यदलले दोस्रो बैठक भोलिको लागि राखेको छ। प्रतिनिधि सभाका 165 सिटमा गठबन्धनभित्रका सबै दलको आफ्नै दाबी छ। सरकार बाहिर रहेको लोकतान्त्रिक समाजवादी पार्टी पनि गठबन्धनमै आउन चाहेको छ। भर्खरै बनेको नेपाल समाजवादी पार्टीले त प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेरै चुनावी तालमेलमा सहभागी गराउन भनेको छ, जसका कारण यतिखेर सीट बाँडफाँड मिलाउनका लागि कांग्रेस सबैभन्दा बढी दबावमा छ। साउन पहिलो साता सम्पन्न कांग्रेसको केन्द्रीय समिति बैठकले पार्टीको एकल बहुमत ल्याउने गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सत्ता गठबन्धनका दलसँग तालमेल गर्ने निर्णय गर्यो। गठबन्धनका दलले तालमेल गर्ने निर्णयको त स्वागत गरे, तर एकल बहुमतको निर्णय भने उनीहरूलाई मन परेन। गठबन्धनका दल असन्तुष्ट भए पनि कांग्रेसले सीट बाँडफाँडका लागि गठन गरिएको कार्यदलमा केन्द्रीय समितिको निर्णय अनुसार नै आफ्नो दाबी पेश गर्ने तयारी गरेको छ। उसले 165 मध्ये 100 सिट आफूले पाउनुपर्ने दाबी बैठकमा गर्ने तयारी गरेको छ। पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीले कार्यदलमा पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने सदस्यलाई केन्द्रीय समितिको निर्णय अनुसार नै दाबी पेश गर्न सुझाव दिएका छन्। स्थानीय तह निर्वाचनको परिणाम, पार्टीको संरचना र 2074 को प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ पाएको मतका आधारमा पार्टीले 100 सिटमा दाबी गर्न कार्यदलका सदस्यमाथि दबाव छ। कांग्रेसको दाबी चाहिँ के भने अब पहिलो पार्टीमा कांग्रेस पार्टी जाने हो हैन। अब 165 सिटमा अब हामीले खोजेको चाहिने अब 110 समानुपातिक हो, त्यो त पछिल्लो पार्टीले निर्णय गर्ला।
तर एटलिस्ट चाहिने 60-65 चाहिँ माथि जानुपर्छ काङ्ग्रेस चाहिँ होइन, किन काङ्ग्रेसको जित्ने सम्भावना प्रबल छ होइन। काङ्ग्रेसलाई कम सिट दियो भने गठबन्धन सफल हुँदैन। पहिले त गठबन्धनलाई टिकाउने काङ्ग्रेसमा मेजर फोर्स भयो भने जुन पार्टीले गठबन्धन सरकारमा आउन सक्ने सम्भावना त्यसलाई चाहिँ अन्य पार्टीले पनि होइन आफ्नो ममा भन्ने भावना त्यागेर चाहिँ ल यो स्ट्यान्डमा गयो भने हामी गठबन्धन जित्छौँ भने स्ट्यान्डमा जाने हो भने काङ्ग्रेस पार्टीले 60-70% सिट दियो भने गठबन्धन सरकार भन्ने प्रबल सम्भावना रहन्छ। हाम्रो चाहिँ त्यो स्ट्राटेजी छ। 100 सिट दाबी गर्ने र 90 सिटका लागि लचकता अपनाउने काङ्ग्रेसको तयारी छ। गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि थप्ने बारे छलफल भइरहेको छ। सरकारमा सहभागी भई गठबन्धन दलसँग तालमेलका लागि लोसपा सकारात्मक छ। जनता समाजवादी पार्टीबाट अलग भई नेपाल समाजवादी पार्टीको अध्यक्ष भएका बाबुराम भट्टराईले मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर तालमेलमा आफूलाई नछुटाउन भनेका छन्। लोसपा र भट्टराईका लागि पनि सिट दिनुपर्ने हुँदा काङ्ग्रेसले 90 सिट नपाउने अवस्था बन्न सक्छ। देउवा निकट नेताहरूले यसको सङ्केत गरेका छन्। पार्टीभित्रको समीकरण व्यवस्थापन चुनौतीपूर्ण हुने भए पनि गठबन्धनलाई सफल बनाउन गठबन्धनको नेतृत्व गरेको दलका नाताले लचकता अपनाउनु पर्ने देउवा निकट नेताहरूको भनाइ छ। कुनै पनि गठबन्धन दलले होइन हामी काङ्ग्रेसभन्दा हामी चाहिँ ज्यादा चाहिन्छ भनेको अवस्था कसैको पनि छैन। त्यो स्वाभाविक पनि हुन्न र उहाँहरूको आफ्नो पार्टीको स्ट्रेन्थ र जनआधारलाई नै मध्यनजर राखेर हाम्रो पनि आफ्नो चाहिँ जनआधार र स्ट्रेन्थ उहाँहरूको पनि त्यही हो। त्यसको चाहिँ लेखाजोखा गरेर सम्मानजनक ठुलो पार्टी भएको हुनाले नेपाली काङ्ग्रेस अलिकति हामी स्थानीय तहमा पनि उदारताकै साथ प्रस्तुत भएको छौँ। अरू दलहरूको अलिक एक्सपेक्टेसन पनि हुन्छ नेपाली काङ्ग्रेससँग। त्यस हुनाले हाम्रो जिम्मेदारी ज्यादा छ। अहिले सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रले 2074 को निर्वाचनमा एमालेसँग तालमेल गरेको थियो, जसका कारण काङ्ग्रेस प्रत्यक्षतर्फ 23 सिटमा खुम्चिएको थियो। यसपालिको स्थानीय तह निर्वाचनमा उसले एमालेलाई निकै पछि पार्यो। एमालेले 207 स्थानीय तह जित्दा काङ्ग्रेसले 329 पालिकामा आफ्ना उम्मेद्वार जितायो। एकातिर स्थानीय तहको नतिजा र अर्कातिर एमालेमा फुटका कारण काङ्ग्रेसले कम्तीमा 54% सिटमा दाबी गर्न लागेको हो। तर उसको दाबीलाई अरू दलले स्वाभाविक रूपमा लिन्छन् भन्न सक्ने अवस्था छैन। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। सत्ता गठबन्धनमा रहेका अरू दलका पनि आआफ्नै दाउ छन्। माओवादी केन्द्रले चुनावपछि सत्ताको साँचो आफ्नो हातमा हुने बताउँदै आएको छ। एमालेसँग मिल्न जाने धम्की दिएर सक्दो धेरै सिट लिने उसको दाउ छ। एकीकृत समाजवादी पार्टीले पनि काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले फुटाएर गरेको सहयोग नभुल्न भनिरहेको छ। काङ्ग्रेसलाई एक्लै प्रतिस्पर्धा गर्दा 2074 को जस्तो नतिजा बेहोर्नुपर्ने त्रास देखाएर गठबन्धनका दलहरू सक्दो धेरै सिट लिने रणनीतिमा छन्। एमालेका 22 सांसदले 1 वर्षअघि काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गरे। त्यसबापत उनीहरूले पार्टी नै परित्याग गरे। देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गरेका ती 22 सांसद अहिले नेकपा एकीकृत समाजवादीमा छन्। तर यो पार्टीको खासै पकड नरहेको स्थानीय तह निर्वाचनमा देखियो। उसले जम्मा 20 पालिकाको मात्र प्रमुख जित्यो। वडाध्यक्ष पदमा अपेक्षित मत पाएन। त्यो नतिजालाई आधार मानेर पार्टीलाई कम सिट दिने सुइँको पाएर हुन सक्छ। एकीकृत समाजवादीका नेता झलनाथ खनालले मङ्गलबार देउवालाई भेटेर सम्मानजनक रूपमा सिट बाँडफाँड गर्न आग्रह गरे। एकीकृत समाजवादीले कति सिट दाबी गर्ने भनेर सार्वजनिक रूपमा भनेको त छैन, तर एमालेले आरोप लगाए जस्तै काङ्ग्रेसको पुच्छर बनेको जस्तो नहोस् भन्ने चाहेको छ। 74 को निर्वाचनमा जुन खालको परिस्थिति बन्यो त्यसको परिणामको संरचना जस्तो थियो, त्यो परिणामको संरचनालाई ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ भन्ने सामान्यतः हामीलाई लागिरहेको कुरा थियो। 5 दलको गठबन्धन हुने स्थितिमा 5 दलका आफ्ना भनाइहरू हुन्छन्। ती 5 दलका भनाइहरूभित्र पनि एक आपसमा सम्मानजनक ढङ्गले सिटको विभाजन हुन्छ। कुनै पनि पार्टीले दाबी गरे जस्तो मात्रै हुँदैन। 2074 मा माओवादी केन्द्र प्रत्यक्षतर्फ 36 सिट जितेर एमाले पछि दोस्रो भएको थियो। यसपालिको स्थानीय तहमा उसले अघिल्लो पटक भन्दा केही बढी पालिका जित्यो। उसले 2074 को प्रतिनिधि सभा निर्वाचन परिणाम र 2079 को स्थानीय तहको नतिजालाई आधार मानेर आफूले सिट पाउनु पर्ने भनेको छ। आफूले साथ नदिँदा 2074 मा जस्तै प्रतिपक्षमा बस्नुपर्ने स्थिति हुने धम्की पनि माओवादीले काङ्ग्रेसलाई दिइरहेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमै काङ्ग्रेसलाई आफ्नो सहयोगमा सरकारको नेतृत्वमा पुगेको नभुल्न भनिरहेका छन्।
यसको आशय पनि काङ्ग्रेसले सिट बाँडफाँडमा कमजोर नआकोस् भन्ने नै हो। माओवादी केन्द्रले आफूलाई चाहिने सिटबारे मुख नै खोलिसकेको अवस्था भने छैन। आफ्नो आफ्नो धारणा भनेर आफ्नो आफ्नो अडान लिएर चाहिँ तपाईँको चाहिँ बस्ने कुराले त कुनै सहमतिको डेभलप त गर्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि आपसी सहमतिमा कहाँनिर मिटिङ पोइन्ट भेटिन्छ, मिटिङ पोइन्ट मतलब खोजी गर्ने कुरा हो। त्यस्तो मापदण्ड निर्माण गर्ने सहमतिको एउटा मापदण्ड निर्माण गरेर त्यही आधारमा सिटको बाँडफाँड गर्न सक्दा अझ राम्रो हुन्छ भन्ने कुरा भएको छ। छिटोभन्दा छिटो यो टुङ्ग्याउँ भन्ने कुरा चाहिँ भएको छ। सत्ता गठबन्धनमा रहेको अर्को घटक जनता समाजवादी पार्टीको भोट भएको क्षेत्र तराई मधेस हो। तर उसले गठबन्धन बिना धेरै सिट जित्न सकिँदैन भन्ने कुरा स्थानीय तह निर्वाचनबाट बुझिसकेको छ। आफूबाट अलग भएर बनेको लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि सरकारमा ल्याएर तालमेलमा सहभागी गराउने देउबाको तयारीपछि जसपा केही झस्किएको छ। जति जति सिट जितेको छ त्यो सिट त्यो स्वाभाविक नै भइहाल्छ। त्यसपछिका बाँकी रहेका सिटहरूमा पनि हाम्रो दाबी हुनेछन् र त्यो कसरी बाँडफाँड गर्ने त्यो पनि एउटा तय गरेर मापदण्ड निर्धारण गरेर एउटा आधार तय गरेर बाँकी सिटहरूमा पनि हामी गर्न सक्छौँ। प्रत्यक्षतर्फ जितेका सांसद एकीकृत समाजवादीसँग 12, जसपासँग 10 र लोसापासँग 9 जना छन्। सत्ता गठबन्धनमा रहेको अर्को दल राष्ट्रिय जनमोर्चा 1 सिट भएको पार्टी हो। उसले बागलुङ जिल्ला बाहेकको सिटमा दावी गर्ने अवस्था छैन। जनमोर्चा बाहेक अरू दललाई सिट बाँडफाँड निकै पेचिलो हुने देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ। हामी कहाँ गठबन्धन संस्कृति राम्रोसँग विकास हुन सकेको छैन। चुनाव लड्दा एउटा विचार भएको दलसँग मिल्ने र पछि त्यही शक्तिको आडमा अर्कोसँग गएर सत्ता साझेदारी गर्ने प्रवृत्ति छ। दलहरूबीच विचार र मूल्य मान्यताका आधारमा सहकार्य हुनु त ठिकै हो। विशुद्ध चुनावमा अस्तित्व जोगाउनका लागि मात्र सिटको मोलमोलाई गर्नु कति उचित हो? अब केही न्युज संक्षेपमा। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री नारायण खड्का र चिनिया विदेश मन्त्री वाङ यी बीच भेटवार्ता भएको छ। शाङदोङ प्रान्तको छिङताओ शहरमा भएको भेटमा दुई देशबीचको सम्बन्ध र चिनिया सहयोगका परियोजनाबारे छलफल भएको छ। मन्त्री खड्काले BRI अन्तर्गतका परियोजना अनुदान सहयोगमा निर्माण गरिदिन वाङ समक्ष आग्रह गरेका छन्। उक्त आग्रहलाई वाङले सकारात्मक रूपमा लिएको खड्काको सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्री खड्काले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता जनाएका छन्। यस्तै दुई देशका अधिकारीबीच व्यापार, वाणिज्य, सीमा सुरक्षा लगायत विषयमा छलफल भएको छ। चीनले संसदबाट अनुमोदित अमेरिकी सहयोग परियोजना MCC सम्झौताप्रति चासो राखेको थियो। चिनिया विदेश मन्त्री वाङको निमन्त्रणामा 11 सदस्यीय टोलीको नेतृत्व गर्दै हिजो चीन गएका परराष्ट्र मन्त्री खड्का भोलि साँझ स्वदेश फर्किने तालिका छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जापान भ्रमण गरी आज स्वदेश फर्किएका छन्। 5 दिने भ्रमण सम्पन्न गरी फर्किएका दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ गर्न नहुने बताएका छन्। विधेयक राष्ट्रपतिले रोक्न नहुने उनको भनाइ छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएपछि विधेयक प्रमाणीकरणका लागि साउन 15 गते राष्ट्रपति कार्यालय पुगेको थियो। दाहालले जापान भ्रमणका क्रममा आफूले पर्यटन, कृषि, विद्युतीकरण र पूर्वाधारमा लगानी गर्न आग्रह गरेको बताए। नेपाली जनप्रगतिशील मञ्चको निमन्त्रणामा साउन 21 गते उनी जापान गएका थिए। प्रतिनिधि सभाले तथ्याङ्क र शपथ सम्बन्धी विधेयक पारित गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले दुवै विधेयक बहुमतले पारित गरेको हो। तथ्याङ्क विधेयक राष्ट्रिय सभाले 1 वर्ष अघि पारित गरेको थियो। यस्तै शपथ सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट साउन 12 गते पारित भएको थियो। त्यसअघि बैठकमा सांसदहरूले स्वास्थ्य बीमा कार्यक्रम कानुन अनुसार नै अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराए। उनीहरूले देशका विभिन्न स्थानका बाढी पहिरो प्रभावितलाई तत्काल राहतको प्रबन्ध गर्न पनि माग गरे। माओवादी केन्द्रका सांसद देव गुरुङले संविधान र सर्वोच्च अदालतले प्रतिनिधि सभाको रिक्तताको परिकल्पना नगरेकाले कार्यकाल सम्बन्धमा तत्काल कानुन बनाउनु पर्नेमा जोड दिए। यस्तै एमाले सांसद महेश बस्नेतले महान्यायाधिवक्ता खम्मबहादुर खाती एकपछि अर्को प्रकरणमा मुछिएकाले उनलाई तत्काल निलम्बन गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। बैठकमा काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक भने
सांसदहरूको गणपूरक संख्या नपुगेर निर्णयार्थ पेश हुन सकेन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय गौरवका आयोजना छनौटलाई लिएर प्रश्न उठाएका छन्। राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले आज राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा लहरका आधारमा आयोजनालाई जथाभावी रूपमा राष्ट्रिय गौरवको भनेर घोषणा गर्ने गरिएको बताए। महत्त्वका आधारमा भन्दा पनि प्रधानमन्त्री, मन्त्री र अरू पहुँचवाला नेताको इच्छामा गौरवका आयोजना घोषणा गर्ने गरिएको उनको भनाइ छ। उनले त्यस्ता आयोजनालाई राष्ट्रिय गौरवको सूचीबाट हटाउनु पर्नेमा जोड दिए। पछिल्लो 24 घण्टामा कोभिडका 3 बिरामीको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीका अनुसार मृतक 3 जनाले कोभिड विरुद्धको खोप लगाएका थिएनन्। मृतकहरू 76, 65 र 46 वर्षका हुन्। तीमध्ये 2 जना अरू गम्भीर रोगबाट पनि पीडित थिए। अधिकारीका अनुसार महामारीको चौथो लहरमा मृत्यु हुने मध्ये 75%ले खोप नलगाएको पाइएको छ। साउन महिनामा मात्र 23 जनाको ज्यान गएको छ। गएको 24 घण्टामा 3614 जनाको PCR परीक्षण गर्दा 496 जनामा कोभिड पुष्टि भएको छ। कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या 5885 पुगेको छ। भारतले नेपालका नदीनालामा एकपछि अर्को गरी पकड बढाउँदै लगेको छ। जलविद्युत आयोजना बनाउने भनेर ओगटेर मात्र बस्ने प्रवृत्ति उसमा देखिएको छ। यसका असर र प्रभाव के होलान् त? यो प्रसङ्ग निमेश बन्जाडेबाट। फागुन दोस्रो साता काठमाडौँमा भएको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठक र प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणपछि सरकारले थप 2वटा ठुला जलविद्युत आयोजना भारतको जिम्मा लगाउने प्रक्रिया थालेको छ। जबकि यससँगै नै केही ठुला आयोजना भारतीय कम्पनीले ओगट्ने काम मात्र गरिरहेका छन् भने 25 जस्ता बहुउद्देश्य आयोजना द्विपक्षीय रूपमा अघि बढाउने भनी दुवै देशले लिखित हस्ताक्षर गरेकै 27 वर्ष भइसकेको छ। अरुण तेस्रो बाहेक भारतीयले ओगटेका कुनै पनि ठुला आयोजनामा प्रगति नभएका बेला अहिले तिनै कम्पनीको म्याद थमौती गर्ने मात्रै होइन, नयाँ आयोजनाको अनुमति पनि दिने निर्णयलाई सामान्य मानिएको छैन। प्रधानमन्त्री अध्यक्ष हुने लगानी बोर्डले सोमबार पश्चिम सेती र सेती नदी 6 जलविद्युत आयोजना अघि बढाउन समझदारी पत्रको मस्यौदा स्वीकृत गरेको छ। बोर्डले भारतको सबैभन्दा ठूलो ऊर्जा उत्पादक सरकारी कम्पनी एनएचपीसीसँग समझदारी गर्ने तयारी थालेको हो। अब 750 मेगावाटको जलाशययुक्त पश्चिम सेती र 450 मेगावाटको अर्ध जलाशययुक्त सेती नदी 6 आयोजनाको अध्ययन गर्न भारतीय कम्पनीलाई जिम्मा दिने बाटो खुलेको छ। बोर्डको यही बैठकले 327 मेगावाटको माथिल्लो मर्स्याङदी 2 जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति पनि भारतकै हिमताल हाइड्रो पावर कम्पनीलाई दिने निर्णय गरेको छ। यो भारतको जीएमआर अन्तर्गतकै कम्पनी हो। जीएमआरले 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना बनाउन भनेर परियोजना विकास सम्झौता गरेको 8 वर्ष बित्दा पनि लगानी जुटाउन सकेको छैन। प्रतिफलका हिसाबले मुलुककै सबैभन्दा आकर्षक मानिने यो आयोजनामा पटक पटक म्याद थपिदिँदा पनि लगानी जुटाउन नसक्ने कम्पनीबाट लाइसेन्स खोज्नुको साटो हाम्रो सरकारले परियोजना विकास सम्झौता विपरीत अझै ओगट्न दिइरहेको छ। भारतले पछिल्लो समय पूर्वको अरुण र पश्चिममा कर्णाली नदी बेसिनका ठूला आयोजनाहरू आफ्नो पकडमा ल्याउन खोजेको छ। सेती नदी कर्णालीकै सहायक नदी हो। लगानी बोर्डले यसअघि नै 679 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाको इजाजत भारतीय कम्पनी सतलज जलविद्युत निगम एसजेभिएनलाई दिने निर्णय गरेको छ। 490 मेगावाटको अरुण 4 पनि सतलजलाई नै दिएको छ। सतलज मात्रै त्यस्तो भारतीय कम्पनी हो जसले 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना देखिने गरी काम गरिरहेको छ। बाँकी कम्पनीहरूले वर्षौंदेखि आयोजना ओगटेर मात्रै राखिराखेका छन्। कुनै आयोजना बन्दा नबन्दाखेरिका त्यसका अपर्च्युनिटी कस्ट चाहिँ हामी कति लुज गर्दैछौँ त्यो विषयलाई पनि क्यालकुलेसन गर्नुपर्छ। मैले अहिले भन्दा हामीसँग भएका प्रोजेक्टहरू जो भारतीय कम्पनीले गरेका छन् तिनीहरू अगाडि बढिरहेको छ। हुन त चिनिया कम्पनीहरूले पनि थुप्रै परियोजनाको इजाजत ओगटेका छन्। माथिल्लो त्रिशुली 1 मा आएको कोरियाली लगानीलाई छाड्ने हो भने विदेशी कम्पनीहरूको हुलमा सबैजसो भारतीय र चिनियाहरू नै छन्। तर बुढी गण्डकी र पश्चिम सेती जस्ता आयोजना चिनिया कम्पनीबाट फिर्ता भएपछि चीनको हातमा त्यति धेरै रणनीतिक महत्त्वका आयोजना छैनन्। विदेशी कम्पनीको लगानी भएको आयोजनाबाट बिजुली किन्दिन भनेको भारतलाई नै सबै ठूला आयोजनाहरू सुम्पिनुपर्ने बाध्यता बन्न लागेको हो त।
हामीले मार्केट पनि हेर्नुपर्छ, ऊर्जा उत्पादन सँगसँगै मार्केट पनि हेर्नुपर्छ। हामीले हाम्रो मार्केट भनेको भोलि अब सबै कुराले भौगोलिक हिसाबले अरू चाहिँ त्यहाँको इकोनोमीको हिसाबले हाम्रो इन्डिया वान अफ द मार्केट हो। कतिपय जानकार भने नेपालको जलस्रोतमा नियन्त्रण गर्ने भारतको सुनियोजित कदममा नेपाल फस्दै गएको बताउँछन्। भारतले महाकालीको पानीलाई दिल्ली हुँदै राजस्थानको थार मरुभूमि घुमाएर गुजरातसम्म सिँचाइ गर्न पुर्याउने योजना अघि बढाएपछि पञ्चेश्वरको काम पनि अघि बढाउन खोजेको छ। कर्णाली नदीमा ठाउँ ठाउँमा बाँध बाँधेर हिउँदका लागि पानी सञ्चित गर्ने र त्यसको लाभ भारतले मात्रै लिन खोजेको भनेर कतिपयले विरोध गरिरहेका छन्। यस्तो बेला मुलुकको विकासका लागि सकेसम्म कम वातावरणीय र सामाजिक क्षति बेहोर्ने शर्तमा ठूला आयोजनाहरू अघि बढाउन जरुरी छ। तर विकासको नाममा जलस्रोतको उपयोगमाथि बाह्य नियन्त्रण स्थापित हुन सक्ने जोखिमपट्टि राज्य संयन्त्र चनाखो छ भनेर विश्वस्त हुने आधारहरू छैनन्। क्यामेरामा रिकेश सिंहका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। यसै प्रसङ्गमा हामीले ऊर्जा मन्त्रालयका पूर्व सचिव अनुप कुमार उपाध्यायलाई ठूला आयोजना भारतको नियन्त्रणमा हुने गरी भटाभट सुम्पिनुपर्ने बाध्यता किन आइलागेको होला भनेर सोधेका छौँ। नियन्त्रण गरिसक्यो अथवा गर्दैछ भन्ने कुरामा म त्यति सहमत हुन सकिरहेको छैन कि यो फिगरले बोलिरहेको छैन। हामी कहाँ अहिले 200-300वटा जलविद्युत आयोजनाहरू अध्ययनको चरणमा छन्। अधिकांशमा स्वदेशी लगानी छ अथवा केही विदेशी लगानी छ र भारतसँग हाम्रो अघि मैले बोलेका ठुला आयोजनाहरू भारत बिना बन्न सक्दैनन्, त्यसमा उसको इन्भल्भमेन्ट चाहिन्छ नै। र त्यसबाहेकका 3-4वटा आयोजना जुन छन् जसमा अहिले भारतीय लगानी छ, ती आयोजना बनाउँदैमा हाम्रो जलस्रोतमा कब्जा गरेको भन्ने अर्थ लाग्दैन कि यो बोल्दाखेरि त बडा राम्रो सुनिन्छ। यो फेरि अर्को पाटो पनि छ, यी भारतीय कम्पनीहरू नेपालमा आइसकेपछि हाम्रै कम्पनी ऐनअनुसार दर्ता हुनुपर्ने हुन्छ, हाम्रो ऐन कानुन अनुसार यिनीहरूले काम गर्नुपर्ने हुन्छ र यसका अरू पाटाहरू पनि छन्। हामी सदाकालका लागि प्रोजेक्ट दिइरहेका छैनौँ। यो पानी हाम्रो जुन सुबै कैलाली र बर्दियामा सिँचाइ प्रणाली विस्तार गर्दैछौँ नि, त्यहाँ खपत हुने हो नि भनेपछि अहिले पश्चिम सेतीको रेगुलेटेड फ्लोको लागि इन्डियामा वार्ता गर्न जानु भनेको यो कुनै बुद्धिमानी निर्णय होइन। यो यही चिज पञ्चेश्वर, कर्णाली चिसापानी, सप्तकोशी हाई ड्याममा हो भने फेरि सही निर्णय हो यो। त्यसैले प्रोजेक्टको साइज अनुसार, रेगुलेटेड फ्लोको क्वान्टम अनुसार यो विषयलाई हेर्दै जानुपर्ने हुन्छ कि यो केस बाई केस गर्नुपर्ने चिज हो। अब केही न्युज संक्षेपमा। सहकर्मी विदुर पाण्डेको निधन भएको छ। ग्यालेक्सी 4K टेलिभिजनको स्थापना कालदेखि नै प्राविधिक परामर्शदाताका रूपमा कार्यरत पाण्डेको हृदयघातका कारण आज बिहान निधन भएको हो। चर्चित क्यामेरा पर्सन पाण्डेलाई असहज महसुस भएपछि गङ्गालाल अस्पताल लगिएको थियो, तर अस्पताल पुग्नु अगावै उनको निधन भएको चिकित्सकले बताएका थिए। पाण्डेको पशुपति आर्यघाटमा आजै अन्त्येष्टि गरिएको छ। ग्यालेक्सी 4K टेलिभिजन र गोर्खा मिडिया नेटवर्क प्रालिका अध्यक्ष जीबी राईले पाण्डेको निधनमा गहिरो दुःख व्यक्त गर्दै टेलिभिजन क्षेत्रमा अपूरणीय क्षति पुगेको बताएका छन्। भारतको बिहारमा जनता दल युनाइटेड जेडीयूका नेता नीतिश कुमारले आज मुख्यमन्त्रीको शपथ लिएका छन्। नीतिश कुमारसँगै राष्ट्रिय जनता दल आरजेडीका नेता तेजस्वी यादवले दोस्रो पटक उपमुख्यमन्त्रीको शपथ लिएका छन्। दुवै नेतालाई राज्यपाल फागु चौहानले राजभवनमा पद तथा गोपनीयताको शपथ गराए। नीतिश कुमार 22 वर्षमा 8औं पटक बिहारको मुख्यमन्त्री बनेका छन्। उनी सन् 2000 मा पहिलो पटक 7 दिनका लागि मुख्यमन्त्री बनेका थिए। हिजो भाजपा गठबन्धनबाट अलग भएको घोषणा गर्दै उनले मुख्यमन्त्रीबाट राजीनामा दिएका थिए। उनी आरजेडीको समर्थनमा पुनः मुख्यमन्त्री बनेका हुन्। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपाक्सेले सिङ्गापुरबाट थाइल्यान्ड जाने तयारी गरेका छन्। प्रदर्शनकारीले राष्ट्रपति भवन नै कब्जा गरेपछि भागेर मालदिप्स हुँदै सिङ्गापुर पुगेका राजपाक्सेले त्यहाँबाट थाइल्यान्ड जाने तयारी गरेका हुन्। राजपाक्से भोलि ब्याङ्कक जाने रोयटर्सले उल्लेख गरेको छ। श्रीलङ्का र सिङ्गापुर सरकारले भने यसबारे केही बताएका छैनन्। सिङ्गापुर पुगेपछि इमेलबाट राजीनामा पठाएका राजपाक्से त्यस यता सार्वजनिक रूपमा देखा परेका छैनन्। सिङ्गापुर सरकारले राजपाक्सेलाई कुनै सुविधा उपलब्ध नगराएको जनाइएको छ। गम्भीर आर्थिक सङ्कटमा फसेको श्रीलङ्कामा राजनीतिक सङ्कट पनि गहिरिएपछि उनी देश छाडेर भागेका थिए।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेर पुग नपुग 6 महिना संसदमा त्यसै अलपत्र छाडियो। बल्ल तल्ल समिति बनाइयो, तर उसलाई आफ्नो कामको मतलबै छैन। विस्तृतमा सोनिका अर्यालबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्तावमा सिफारिस समिति अल्मलिएपछि सभामुख अग्निप्रसाद सापकोटाले काम अघि बढाउन आग्रह गरेका छन्। प्रस्ताव पठाएको 4 दिनसम्म पनि समितिले काम सुरु नगरेपछि सापकोटाले बुधबार उपलब्ध सदस्यलाई बोलाएर छलफल गरेका हुन्। तर समितिले कहिलेबाट काम थाल्छ भन्ने स्वयं सदस्यहरू नै स्पष्ट देखिँदैनन्। प्रतिनिधि सभाले गत आइतबार नै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाउने निर्णय गर्यो। गत फागुन 22 गते गठन भए पनि सदनबाट प्रस्ताव नै नपठाइँदा समिति यस बीचमा कामविहीन थियो। गठन भएको 5 महिनापछि बल्ल तल्ल काम पाएको समितिले अहिले आफै चासोहीन जस्तै देखिएको छ। सभामुख अग्नि सापकोटाले बुधबार समितिका उपलब्ध सदस्यहरूलाई बोलाएर काम सुरु गर्न भने। त्यस्तै सचिवालयका तर्फबाट समितिको सचिवमा लक्ष्मी प्रसाद गौतमलाई तोकिएको छ। तैपनि समितिले कहिलेबाट काम थाल्छ भन्नेमा सदस्यहरू अझै स्पष्ट छैनन्। संसदमा यो सैद्धान्तिक छलफलपछि समितिमा आयो र समितिलाई सभामुखले अनौपचारिक रूपमा काम प्रारम्भ गर्नुहोस् भनेर सभामुखको सचिवालयले समितिलाई गर्ने सहयोग, कर्मचारीको खटन जिम्मेवारी उहाँले छुट्याउनु भएको छ। त्यसैले समितिले आजदेखि सचिवालयको सचिव पनि प्राप्त गर्यो, कर्मचारी प्राप्त गर्यो र अब चाँडै हामी ज्येष्ठ सदस्यको संयोजकत्वमा अध्यक्षतामा बैठक बस्छौँ र चाँडै कार्य प्रारम्भ गर्छौँ। सामान्यतः समितिले काम थालेपछि महाभियोग सिफारिसका लागि 3 महिनाको समय पाउँछ। तर सरकारले मङ्सिर 4 का लागि चुनाव घोषणा गरिसकेको र आउँदो भदौभित्र महाभियोगको छिनोफानो नभए प्रतिनिधि सभासँगै स्वतः निष्क्रिय हुन सक्ने जोखिमका कारण समितिलाई काम सक्नुपर्ने दबाव छ। तर सांसदहरूले यस्तो दबाव महसुस गरेका छैनन्। जसरी गत फागुन 1 गते दर्ता भएको महाभियोग प्रस्ताव झण्डै 6 महिनासम्म राजनीतिक दाउपेचका कारण अलपत्र पारियो, त्यसै गरी समितिले पनि काममा अल्टाल गर्न लागेको त होइन भन्ने प्रश्न पनि सँगसँगै उठेको छ। अझ यस विषयमा सत्तापक्ष र प्रतिपक्षका फरक धारणाका कारण पनि महाभियोग अझै पनि स्वाभाविक गतिमा अघि बढ्न कठिन देखिएको छ। हामी संसद अवरोधको अवस्थामा थियौँ। अवरोधको अवस्थामा हाम्रा नामहरू दिन मिल्ने नै होइन नि। तर हामीले देशको प्रधान न्यायाधीश उप महाभियोग आइसकेपछि दिनुपर्छ भनेर हामीले दियौँ नि। नाम तत्काल अवस्थामा नै दियौँ र हामी यसमा सपोर्ट गर्छौँ यो प्रक्रियालाई भन्यौँ भने अहिले पनि हामी यो प्रक्रियाको कुनै अवरोध गर्ने आदि इत्यादि हाम्रो छैन। अब विषयवस्तु आइसकेपछि त्यसमा अध्ययन सुरु गरौँ। अध्ययन सुरु गर्दा सकिएछ, ठिकै छ। म एउटा सदस्य पनि भएको नाताले अरू धेरै म बोल्दिनँ महाभियोग सिफारिस समितिको सदस्यको हिसाबले पनि। तर कतै छलफल भएर यो टुङ्गियोस् भन्ने अभिप्राय होइनसम्म चाहिँ म भन्न सक्छु। प्रधान न्यायाधीश राणामाथि न्यायिक इमान र नैतिकता गुमाएको, भ्रष्टाचार संस्थागत गरेको र व्यतिथिको संरक्षक आफै बनेको आरोप महाभियोग प्रस्तावमा लगाइएका छन्। यही प्रस्तावका कारण राणा 6 महिनादेखि निलम्बित छन्। सिङ्गो न्यायालयकै छवि धुमिल बनाउने यस्ता विषयमा समयमै विधिसम्मत तरिकाले छानबिन गरी टुङ्गोमा पुर्याउनुको साटो आफ्नो संवैधानिक दायित्वबाट भाग्न खोज्नु अर्को बेइमानी हो। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्तावको प्रक्रियामा प्रमुख प्रतिपक्षी नेकपा एमाले असन्तुष्ट छ। सिफारिस समितिमा बसिसकेपछि पनि एमाले आफूसँग छलफलै नगरी महाभियोग प्रस्ताव ल्याएको भनेर सत्ता गठबन्धनको आलोचना गर्न छाडेको छैन। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले आज ताप्लेजुङ पुगेर पनि यही कुरा दोहोऱ्याएका छन्। संसदमा प्रमुख प्रतिपक्ष छ, उसको भोट बेगर यो महाभियोग पास हुँदैन। प्रधान न्यायाधीशको विरुद्ध हामी महाभियोग ल्याउँदैछौँ। कति सिरियस कुरा हो यो भन्नुहोस् त। हामी कसैको पक्ष र विपक्षको कुरा गरिरहेछौँ। बाबा हिजो केपी ओलीले त त्यति बेला पनि प्रसङ्ग त उठेको थियो। प्रधान न्यायाधीशजीले मन्त्री बनाउन मान्छे दिनुभयो भनेर। केपी ओलीले बनाउनु भएन, हामीले बनाएनौँ, किनभने हामी मूल्य मान्यतामा विश्वास गर्छौँ। तर अहिलेको सरकारले त प्रधान न्यायाधीशले दिएको नामलाई मन्त्री बनाउनु भयो नि। म त्यतातर्फ धेरै जान चाहन्न। त्यसैले को पक्ष र विपक्ष होइन नि, प्रश्न प्रष्ट छ। हामीसँग सहयोग लिनुपर्ने अवस्था महाभियोग पासै हुँदैन।
हामीसँग सल्लाह गर्नु पर्दैन? यतिको गम्भीर कुरामा प्रमुख प्रतिपक्षसँग कुरा गर्नु पर्दैन? कैलालीको सेती प्रादेशिक अस्पतालले 6 महिना अघि नै सुरु गर्नुपर्ने सिटी स्क्यान र एमआरआई सेवा अझै सञ्चालनमा ल्याएको छैन। उपचारका लागि अस्पताल पुगेका बिरामी सिटी स्क्यान र एमआरआईका लागि भने कोहलपुरसम्म पुग्न बाध्य छन्। निजी अस्पताल गएर सेवा लिनुपर्दा महँगो पर्ने गरेको छ। दुःख पनि उत्तिकै भोग्नुपर्छ। प्रादेशिक अस्पतालमा छौँ जहाँ 1 वर्ष पहिलेदेखि नै सिटी स्क्यान मेसिन थन्किएको छ। म्याक्स मेडिटेक प्रणालीसँग सिटी स्क्यान मेसिन सञ्चालनका लागि सेती प्रादेशिक अस्पतालले सम्झौता गरेको थियो। हालसम्म पनि सिटी स्क्यान मेसिन सञ्चालनमा नहुँदा सुदूरपश्चिमका 9 जिल्लाबाट उपचारका लागि सेती प्रादेशिक अस्पतालमा आउने बिरामीहरूले दुःख पाइरहेका छन्। सिटी स्क्यान गर्नु थियो, यहाँ कहीँ कैलाली जिल्लाभरि छैन रे, अनि कौलपुर लैजानु, इन्डिया लैजानु भन्दैछन्। कसले भनेको? अब डाक्टरहरू भन्ने भयो। अब उही छैन, डाक्टरलाई पनि के दोष दिने होइन। अब साधन छैन त दुःख पाउन लागि त जानै पर्यो। उहाँ चाहिँ हरिना रेग्मी हुनुहुन्छ। अहिले सेती प्रादेशिक अस्पतालले सिटी एक्सनका लागि नेपालगञ्ज मेडिकल कलेजमा उहाँलाई रिफर गरेको हो। हिजोदेखि उहाँ चाहिँ इमर्जेन्सी वार्डमा हुनुहुन्थ्यो सेती प्रादेशिक अस्पतालको। कहाँ जाँदै हुनुहुन्छ अहिले? हजुर, अब यो कोहलपुर जानु बाध्यता भयो सर, किनभने बुढी माइस हौँ, अब यहाँ यति अब गरिब मान्छे हौँ, त्यही पनि अब आमाको त्यो हुँदाखेरि कोहलपुर जानु पर्यो, बाध्यता हुँदाखेरि अब कोहलपुर जान लागेका छौँ। बाध्यता पर्यो, यहाँ के रहेनछ? यहाँ सिटी स्क्यानको साह्रै समस्या हुँदो रहेछ। सिटी स्क्यान नभइकन यहाँ इलाज हुँदो रहेनछ सर। त्यसले गर्दाखेरि अब गरिब मान्छे अब उहाँ कोहलपुर जानु बाध्यता भयो। हाम्रो एकजना बुबु हुनुहुन्छ, उहाँ चाहिँ बिरामी हुनुहुन्छ। यहाँ चाहिँ डक्टरले चेक गर्दाखेरि चाहिँ सिटी स्क्यान गर्नुपर्छ भन्ने समस्या देखायो। अहिले पनि बेहोस नै हुनुहुन्छ हिजोदेखिको होइन। तर यहाँ धनगढीभरि सिटी स्क्यानको खोजी गर्दाखेरि कोही पनि नभएको, सिटी नभएको अवस्था भेटियो र अहिले हामी चाहिँ कोहलपुर चाहिँ जानुपर्छ भन्ने सल्लाह मिलेको छ। स्थिति यो छ। सुदूरपश्चिमका बिरामीहरू अन्य प्रदेश तथा भारतका विभिन्न ठाउँहरूमा जानुपर्ने बाध्यता पनि छ। विगत 2077 साल कार्तिकमा हाम्रो यो म्याक्स मेडिटेकसँग यो सम्झौता भएको थियो। उहाँहरूले 2078 असाढमै उहाँले सप्लाई दिने भन्ने कुराहरूको सम्झौतामा उल्लेख थियो। अब सिटी स्क्यान ल्याएर त केही भएन, उहाँहरूले चाहिँ आपूर्ति गरेर त्यसलाई मतलब जडान गरेर सञ्चालन गरेर हामीलाई दिने उहाँहरूको ठेक्का थियो। त्यो आधारमा भौतिक संरचना त चाहियो। घर निर्माण गर्ने ठेकेदारले अब केही प्राविधिक कारण होला अथवा के होला ढिलाइ गरिदिनु भयो। उहाँहरूले समयमा हामीलाई त्यो घर निर्माण गरेर दिन सक्नु भएन। त्यसले गर्दा यो सिटी स्क्यान चाहिँ स्थापना गरेर सञ्चालन गर्नमा हामी ढिलाइ भइराखेको अवस्था छ। जुन तपाईँले यो पछाडिको दृश्यमा देखिराख्नु भएको छ, यो एमआरआई मेसिनको केही भाग हो। एमआरआई मेसिन सुदूरपश्चिमको यही प्रादेशिक अस्पतालमा असाढ महिनामा सञ्चालन भइसक्नु पर्ने थियो सम्झौता अनुसार। त्यो पनि हुन सकेन। 12 करोडको सम्झौता गरेको निर्माण पक्षले अहिलेसम्म पनि एमआरआई मेसिन जडान गर्न सकेको छैन। यसरी करोडौँको लागतमा स्वास्थ्य क्षेत्रमा निर्माण हुन लागेका यी सेवाहरू अहिलेसम्म सञ्चालनमा नआउँदा सुदूरपश्चिमवासीले भोग्नु परेको समस्या विकराल छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, धनगढी। नेपालमा अहिले 17,000 हेक्टर क्षेत्रफलमा चिया खेती हुन्छ। खेतीमा 24,000 साना किसान आबद्ध छन्। चियामा आधारित 146वटा उद्योग छन्, तर यी सबै अहिले झस्किएका छन्। यसको कारण हो भारतले नेपाली चियालाई प्रतिबन्ध लगाउने गरी कानुन बनाउने तयारी गर्नु। भारतले प्रतिबन्ध लगाए नेपाली चिया व्यवसाय के होला? भारतको राज्यसभा अन्तर्गत रहेको एउटा समितिले विभिन्न देशबाट भारतमा आयात हुने चियाको गुणस्तरबारे करिब 2 महिना अघि अध्ययन प्रतिवेदन तयार गर्यो, जसमा भारत भित्रिने चिया सस्तो र न्यून गुणस्तरको भएको उल्लेख छ। न्यून गुणस्तरको चियामा नेपाली चियालाई किटान गरी आयातमा प्रतिबन्ध लगाउन नै सुझाव दिएको छ। त्यो प्रतिवेदन अहिले राज्यसभा र लोकसभामा पुगेको छ। राज्यसभाका अध्यक्ष र लोकसभाका सभामुखले प्रतिबन्ध लगाउन र यस अघि नरहेको आयात शुल्क लगाउन सिफारिस गरिएको प्रतिवेदनमा सहमति जनाइसकेका छन्। त्यो प्रतिवेदनले नेपालमा तरङ्ग पैदा गरेको छ। कारण हो नेपाली चियाको मुख्य बजार भारत हुनु। नेपालबाट वार्षिक रूपमा 4 अर्ब रुपैयाँ हाराहारीको चिया निर्यात हुने गरेकोमा 3 अर्ब भन्दा बढीको भारतमा खपत हुन्छ।
भारतले प्रतिबन्ध लगाएको अवस्थामा बिक्री ठप्प हुने भएमा अहिले नेपालको चिया उद्योग यति बेला आतंकित बनेको छ। 90% हाम्रो चाहिँ नि अर्थोडक्स चिया चाहिँ नि भारतमा निर्यात हुने, 50% चाहिँ नि हाम्रो सिटिसी चिया भारतमा निर्यात हुने हाम्रो तथ्याङ्कले देखाउँछ। भनेको समग्रमा हाम्रो ठुलो अत्यन्तै ठुलो मात्राको चियाको चाहिँ निर्यात व्यापार चाहिँ भारतमा हुने र अथवा भारत मार्फत अर्को देशमा पुग्ने भएकोले गर्दा यदि यो बिल चाहिँ नि भारतीय संसदबाट चाहिँ नि पास हुने खतरा बढ्यो भने यसले त अभियसली अत्यन्तै ठुलो चाहिँ नि नेपाली चिया इन्डस्ट्रीलाई नोक्सान गर्छ र त्यसको चाहिँ नि परोक्ष खालको चाहिँ नि तपाईँको असर भनेको हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई पनि पर्छ। चिया कृषि उपज हो। नेपाल भारत बीचको वाणिज्य सन्धि अनुसार दुई देशको कृषि उत्पादनमा आयात शुल्क लाग्दैन। सन्धि अनुसार नै भारतमा उत्पादित तरकारी बिना रोकटोक दिनहुँ नेपाली बजारमा आउने गरेको छ। तर नेपाली उपजको निर्यातमा भने भारतले एकपछि अर्को समस्या देखाएर अवरोध गर्दै आएको छ। यसअघि अदुवा निर्यातमा समस्या भएको थियो। उसले अहिले कानून बनाएरै नेपाली चियामा प्रतिबन्ध लगाउन खोजेको हो। त्यही कारण चिया उद्योगीले राजनैतिक तहबाट समस्याको समाधान खोज्न दौडधुप बढाएका छन्। केही उद्योगीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर भारतसँग कुरा गर्न भनेका छन्। बजारको लगभग 80-90% बजार चाहिँ भारतमा निहित, हामी त्यहाँ भारतमा नै निहित भएको कारणले गर्दा पनि अब हामीले यो विषयमा चाहिँ नि माथिल्लो लेभलबाट विशेष गरी क्याबिनेट लेभलबाट नै यो कुराको चाहिँ तदारुकता साथ अगाडि बढेन भने पक्कै पनि नेपाली चियाको भविष्य बिल्कुलै नराम्रो छ। हामीले यहाँबाट एक्सपोर्ट गर्ने, थर्ड कन्ट्रीमा एक्सपोर्ट गर्ने कुराहरू भनेको त्यो थोरै क्वान्टिटीमा। नेपालमा 17,000 हेक्टर क्षेत्रफलमा लगाइएको चिया भारत बाहेक अस्ट्रेलिया, जर्मनी, डेनमार्क, जापान लगायत मुलुकमा पनि निर्यात हुन्छ। तर तेस्रो मुलुकमा निर्यात बढाउन भने सकिएको छैन। त्यसैले भारतले समस्या पार्न लाग्यो भनेर गुनासो गरिरहनुभन्दा तेस्रो मुलुकको माग अनुसारको उत्पादन गरेर निर्यात बढाउनु पर्ने आवाज पनि उठेको छ। इलामबाट गोपाल निरौला र झापाबाट नारायण अर्याल तथा क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी, काठमाडौँ। ताइवान टापुमा हुन सक्ने सम्भावित युद्धले अहिले संसारलाई झस्क्याएको छ। ताइवानमाथि नियन्त्रण गर्न चाहिरहेको स्वयं चीन पनि सैन्य हस्तक्षेप गरिहाल्ने अवस्थामा छैन। लामो समयदेखि ताइवानकै विषयलाई लिएर चीनसँग सौदाबाजी गरिरहेको विश्व शक्ति अमेरिकाले ताइवानलाई चीनबाट पूर्णतः अलग गर्नमा उत्प्रेरित गरिरहेको छ। शक्ति राष्ट्रहरूलाई हच्क्याउन र बाँकी विश्वलाई झस्क्याउन ताइवानको एउटै हतियार हो सेमिकन्डक्टर चिप्स। अनाज र सुनपछि पेट्रोलियम स्रोतमा बढी केन्द्रित भएको भू राजनीतिको चाबी अब यस्ता माइक्रोचिप्सहरूमा पनि देखिन थालेको छ। 35 वर्ष अघि मोरिस चाङले स्थापना गरेको ताइवान सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ कम्पनी TSMC अहिले पूर्वी चीन सागरको एक महत्त्वपूर्ण भू राजनीतिक चाबी बनेको छ। यो कम्पनी एक्लैले अहिले संसारको 55% सेमिकन्डक्टर उत्पादन गर्छ। ताइवानले विश्वव्यापी मागको 65% सेमिकन्डक्टर उत्पादन गरिरहेको छ। यही कारण वार्षिक $6 खर्ब बजार भएको सेमिकन्डक्टर अहिले विश्व शक्ति राष्ट्रहरूको चिन्ताको विषय बनेको छ। यी ससाना माइक्रोचिप्स आर्थिक र रणनीतिक हिसाबले असाध्यै महत्त्वपूर्ण बनिसकेका छन्। कोभिडपछि सेमिकन्डक्टरकै अभावमा कयौं गाडी उत्पादकले माग अनुसारको कार उत्पादन गर्न नसक्दा $1 खर्ब गुमाउनु परेको थियो। मोबाइल फोन, कम्प्युटर र घरायसी विद्युतीय उपकरण माइक्रोचिप्स बिना चल्दैनन्। अत्यावश्यक मेडिकल उपकरणदेखि ड्रोन, रकेट, मिसाइल र युद्ध विमान बनाउन पनि यही चिप नभई हुँदैन। मेसिनमा आधारित उत्पादन श्रृङ्खलामा जोडिएको अहिलेको विश्व संरचनामा सेमिकन्डक्टर जरुरत मात्रै बनेको छैन, अर्थतन्त्रको सबैभन्दा ठूलो हिस्सा यसमा निर्भर बन्न पुगेको छ। सेमिकन्डक्टर मेसिनको मस्तिष्क हो। त्यसमाथि युद्ध अभ्यासमा मिसाइल र ड्रोनको प्रयोग बढ्न थालेको बेला यसको रणनीतिक महत्त्व अझै बढेको छ। त्यसैले अहिले अमेरिका र चीन ताइवानमाथि आफ्नो अग्राधिकार चाहिरहेका छन्। ताइवानलाई औपचारिक रूपमा आफ्नो भूगोलमा समाहित गर्न सके विश्वव्यापी चिप उत्पादनको झन्डै 75% हिस्सा चीनसँग हुनेछ। यसले ऊर्जा र प्रविधिमा आफ्नो नियन्त्रण खोजिरहेको चीनलाई ठूलो बल मिल्छ। ताइवानको शिरबाट चीनको छाया हटाउन सके अमेरिकालाई चिप उत्पादनमा आफ्नो पकड स्थापित गर्न मद्दत मिल्छ। अहिले ताइवानमा युद्ध हुने र नहुने दुवै सम्भावनाहरूका बीच सेमिकन्डक्टर उद्योग सबैभन्दा महत्त्वपूर्ण चाबी बनेको छ। युद्ध गराउने र रोक्ने पनि
कारण यही हो। तर ताइवानको चारैतर्फका समुद्रमा मिसाइल झर्न थालेपछि संसारभर सेमिकन्डक्टरको उपलब्धता र मूल्यबारे चिन्ता बढेको छ। कोभिडले यो सानो उपकरणको ढुवानी अवरुद्ध हुँदा गाडीदेखि कम्प्युटरसहित विद्युतीय सामानको भाउ जबरजस्ती बढाइदिएको थियो। ताइवानमा युद्ध भयो भने विद्युतीय उपकरण कति महँगिन्छन् भनेर अहिले अनुमान लगाउन सकिँदैन। विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली महिला राष्ट्रिय टोलीकी फरवार्ड सावित्रा भण्डारीले भारतको केरला महिला लिगमा 5 गोल गरेकी छिन्। उनले गोकुलम केरला एफसीबाट केरला युनाइटेड विरुद्धको खेलमा 5 गोल गरेकी हुन्। खेलमा उनको टिम 11-0 गोलले विजय भयो। 27औं मिनेटमा ह्याट्रिक पुरा गरेकी सावित्राले पहिलो हाफमै 4 गोल गरेकी थिइन्। यस्तै 56औं मिनेटमा उनले व्यक्तिगत 5औं गोल गरेकी हुन्। सावित्राले 2 गोलमा असिस्ट गरिन्। उनी प्लेयर अफ द म्याच चुनिन्। आई लिग च्याम्पियन गोकुलमले अर्को महिना एफसी क्लब च्याम्पियनसिप खेल्नेछ। यसै लिगमा डन बस्कोबाट खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी मिडफिल्डर दिपा नेपाली पनि आज भारत प्रस्थान गरेकी छिन्। दिपाले क्लबसँग 1 वर्षको सम्झौता गरेकी हुन्। युएफए सुपर कपमा अर्ध स्वचालित अफसाइड प्रविधि प्रयोग गरिने भएको छ। सुपर कपमा आज राति स्पेनिस क्लब रियल मैड्रिड र जर्मन बुन्डेसलिगा क्लब फ्र्याङ्कफर्टले प्रतिस्पर्धा गर्दैछन्। अर्ध स्वचालित अफसाइड प्रविधि यसै वर्ष कतारमा हुने फिफा विश्वकपमा पनि प्रयोग गर्ने घोषणा भइसकेको छ। यस प्रविधिले अफसाइडको माग गरेका बेला भिडियो सहायक रेफ्री वारको निर्णयमा कटौती र अफसाइड जाँच समय कम गर्नेछ। रियल मैड्रिड र फ्र्याङ्कफर्ट बीच खेल फिनल्यान्डको हेल्सिन्की ओलम्पिक रङ्गशालामा नेपाली समयअनुसार राति 1:15 बजे हुनेछ। युफा सुपर कपमा च्याम्पियन्स लिग र युरोपा लिग विजेता बीच प्रतिस्पर्धा हुनेछ। झण्डै 36 करोडको लागतमा निर्माण भएको नेपालगञ्ज रङ्गशाला घाँसे मैदानमा परिणत भएको छ। खेलकुद गतिविधि नहुँदा रङ्गशाला घाँसे मैदान बनेको हो। प्रदेश स्तरभन्दा माथिल्ला प्रतियोगिता मात्रै सञ्चालन गर्ने नियम बनाइएको रङ्गशालामा खेलाडीलाई अभ्यासका लागि समेत प्रवेश दिइँदैन। 8औं राष्ट्रिय खेलकुद सम्पन्न गर्न करिब 36 करोड लागतमा नेपालगञ्ज रङ्गशालामा प्यारापिट र खेल मैदान निर्माण सम्पन्न भयो। 8औं राष्ट्रिय खेलकुदको उद्घाटन र समापन यही रङ्गशालामा सम्पन्न भएको थियो। तर त्यस यताका 4 वर्ष यो रङ्गशालामा कुनै खेल भएनन्। अघिल्लो कार्य समितिले यस रङ्गशालामा प्रदेश स्तरभन्दा ठूला खेल मात्र हुन पाउने निर्णय गरिदिएका कारण आफूहरूले खेल खेलाउन नसकेको जिल्ला खेलकुद सङ्घका अध्यक्ष दीपकजङ शाहले बताए। स्थानीय खेलाडीहरू खेल्नबाट वञ्चित भएको कारण चाहिँ योभन्दा अगाडिको जुन हाम्रो कार्य समितिको टिम थियो प्रदेशको र क्षेत्रको भनौँ, त्यो बेला चाहिँ उहाँहरूले एउटा यस्तो धेरै ठुलो संरचना बनेको हुनाले उहाँहरूले यस्तो नियम ल्याउनु भयो कि राष्ट्रिय स्तरको खेलाडी कमसेकम प्रदेश स्तरको खेलाडी मात्रै खेल्न पाउने भन्ने खालको नियम उहाँहरूले ल्याएर त्यो नियमै लागू भइसकेपछि खेलाडीहरू चाहिँ खेल्नबाट वञ्चित भयो। भौतिक पूर्वाधार हुँदाहुँदै पनि नेपालगञ्जले त्यसको सदुपयोग गर्न सकेको छैन। युवा खेलाडी उत्पादनमा निष्क्रिय जस्तै छ। भएका खेलाडीले पनि अभ्यासका लागि रङ्गशालामा सहजै पहुँच पाउँदैनन्। उनीहरूले रङ्गशालामा प्रवेशका लागि वार्षिक 500 रुपैयाँ तिर्नुपर्छ। एउटा आइडी कार्ड बनाउने यहाँ क्षेत्रीय खेलकुद विकास समितिले त्यसलाई प्रोभाइड गरिरहेको छ। जस्तो आउटडोर खेलाडी आउटडोर ट्रेनिङ गर्छन् भने 500 रुपैयाँ तिनीहरूको 1 वर्षको 500 रुपैयाँ जो सम्बन्धित कोचसँग कोअर्डिनेट गरेर तिनीहरू ट्रेनिङ गर्न पाइरहेको छ। कार्डबिन रङ्गशालामा प्रवेश गर्नका लागि कठिन हुने गरेको करातेका खेलाडीको गुनासो छ। कार्ड हुनेलाई पनि बिना ड्रेस मैदानमा प्रवेश दिइँदैन। ग्राउन्डमा चाहिँ हामीहरू अब रनिङ गर्न चाहिँ जान मिल्यो, तर ग्राउन्डमा चाहिँ भित्रको घाँसहरूमा चाहिँ गएर अब यताउति खेल्न यताउति गर्न चाहिँ त्यो चाहिँ मनाइ छ। खालि फुटबल प्लेयरहरू गेमको बेला मात्र जाने, त्यहाँ नजान घाँस बिग्रिन्छ यताउति भन्ने यस्तो कुराहरू। कतिपय जिल्लामा रङ्गशाला नहुँदा खेलाडीले आफूलाई निखार्न नपाएको गुनासो सुनिन्छ। तर नेपालगञ्जमा यति ठूलो लगानीको रङ्गशाला भएर पनि त्यसको सदुपयोग नहुँदा रङ्गशालाको लगानी बालुवामा पानी भएको छ। ग्यालेक्सी फोकेका लागि बाँकेबाट गजेश्वर थारूको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
तालमेलमा इच्छुक पार्टी धेरै हुँदा कङ्ग्रेसलाई भाग पुर्याउन हम्मे 100 सिट आफै राख्न नेताहरूको दबाव, एमालेसँग मिल्ने धम्की दिएर धेरै सिट लिने माओवादीको दाउ। प्रधान न्यायाधीश विरुद्धको महाभियोगमा संसदीय समितिको पनि ढिला सुस्ती, प्रस्ताव पठाएको 4 दिनसम्म बैठक नै बसेन। सभामुख भन्छन् काम थाल्ने बेला भयो। नेपाली चियालाई प्रतिबन्ध लगाउने सिफारिस सहितको प्रतिवेदन भारतको संसदमा कार्यान्वयन भए करिब 4 अर्बको निर्यात व्यापार प्रभावित हुने। भारतको बिहारमा नीतीश कुमारले राजीनामा दिएको भोलिपल्टै लिए मुख्यमन्त्रीको शपथ। भाजपा गठबन्धन त्यागेपछि आरजेडीको समर्थन। र 36 करोड लागतमा बनाइएको नेपालगञ्ज रङ्गशाला घाँसे मैदानमा परिणत। 8औं राष्ट्रिय खेलकुदपछि प्रतियोगिता शून्य, स्थानीय खेलाडीलाई प्रवेशै निषेध। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.